So now हामी के भन्यो भने rational investor wants to maximize utility, higher the expected return, higher the utility, that is satisfaction, lower the risk, lower the utility. Sorry, higher the risk, lower the utility. त्यसपछि क्वेशनमा तपाईले भन्दियो कि दुईटा क्वेशन दुईटा चाहिँ पोर्टफोलियो हो जसको रिटर्न चाहिँ 20%, 30% छ र रिस्क चाहिँ 8% र 11% छ हैन. On the basis of expected return भन्नुस् दुवै मध्ये कुन लिने तपाईहरुले भन्नुभयो बी. रिस्क को बेसिसमा गर्नु पर्यो भने लोअर द रिस्क ए. र यदि तपाईहरुलाई एक्जाममा के इन्फर्मेसन प्रोवाइड गरेको छैन भने त्यतिबेला हामी सीबी निकाल्छौं, कोएफिशिएन्ट अफ भेरिएसन. कोएफिशिएन्ट अफ भेरिएसनले के भन्छन् भने प्रत्येक 1 रुपैयाँको रिटर्नमा रिटर्न कमाउनलाई कति रिस्क हामी लिन्छौं, 1% रिटर्न कमाउनलाई कति हामी रिस्क लिन्छौं, दैट इज कोएफिशिएन्ट अफ भेरिएसन. भन्नुस् त ए मा 1 रुपैयाँ रिटर्न कमाउन कति पर्सेन्ट म रिस्क लिन्छु, कति रिस्क लिन्छु, 1% या 1% रिटर्न कमाउन म कति रिस्क लिन्छु. ओ गॉड सर 20%. ए मा 20% कमाउन हामी चाहिँ 20% कमाउन 8% रिस्क लिन्छौं सर. 8%. अब 1% कमाउन कति लिन्छौं होला हामी, 8 डिवाइड बाइ 20. 8 डिवाइड बाइ 20. बी मा चाहिँ 11 डिवाइड बाइ 30. That is coefficient of variation. Risk wise B बढिया, A wise चाहिँ B राम्रो, रिटर्न वाइज चाहिँ B राम्रो, रिस्क वाइज चाहिँ A राम्रो भन्दै छन् हैन. अब भन्नुस् यदि तपाईले क्वेशनले भन्दियो ओके सबैजनाको आन्सर आयो, ओ माय गॉड व्हाट इज गोइङ अन. 3.67. तपाईहरु भन्नुस् रिस्क एभर्स भनेको कुरा तपाईहरुलाई थाहा छ. एक्सट्रिमली रिस्क एभर्स को अर्थ हुन्छ हैन डर छेरुवा, रिस्कले एकदम डराउने. अब भन्नुस् कोही यस्तो इन्भेस्टर छ हैन जो एक्सट्रिमली रिस्क एभर्स हो, रिस्कसँग धेरै डराउँछ भने भन्नुस् त त्यो इन्भेस्टरले पोर्टफोलियो ए लिने हो कि पोर्टफोलियो बी लिने हो. कुनै यस्तो इन्भेस्टर छ जो रिस्कसँग धेरै डराउँछ, इट मिन्स रिस्क लिन चाहदैन. त्यस्तो इन्भेस्टरले के गर्छन् भने एक लिन्छ कि बी, ए लिने हो सर, पोर्टफोलियो ए लिने हो. कुनै इन्भेस्टर यस्तो लेस रिस्क एभर्स छ. लेस रिस्क एभर्स भनेको रिस्कसँग डराउँदैन, डर के आगे जीत है भन्छ. कुनै यस्तो इन्भेस्टर जो लेस रिस्क एभर्स छ, डर के आगे जीत है, त्यस्तो इन्भेस्टरले के गर्छन् भने बी लिने गर्छ. रिस्क टेकर हुन्छ, बी लिने गर्छ. सो सिचुएसन तपाईले एक्जाममा सिचुएसन दिन्छ. रिस्क एक्सट्रिमली रिस्क एभर्स, धेरै रिस्कसँग डराउने, लेस रिस्क एभर्स अथवा नथिङ, केही दिदैन. अब दुईटा तीनटा सिचुएसन दियो. फर्स्ट सिचुएसनबाट तपाईहरुले भन्नुभयो सर ए, सेकेन्डमा भन्नुभयो कि लेस रिस्क एभर्स दैट इज रिस्क टेकर बी, थर्डमा केही छैन भने सीबी, ए बी सी बी. इट मिन्स थर्डमा नो इन्फर्मेसन सीबी. सीबी भनेको कोएफिशिएन्ट अफ भेरिएसन. त्यहाँ अब दुवै मध्ये कुन चुज्ने केही इन्फर्मेसन दिएको छैन भने सीबी निकाल्ने. र सीबी तपाईहरुले भन्नुभयो हैन 1% रिटर्नको लागि हामी कति रिस्क लिन्छौं, कति पर्सेन्ट रिस्क लिइराछौं. तपाईहरुले अघि भन्नुभएको मलाई सर 1% रिटर्नको लागि हामी चाहिँ पोर्टफोलियो ए मा 40% रिस्क लिइराछौं र पोर्टफोलियो बी मा 36.67 रिस्क लिइराछौं. सो भन्नुस् के इन्फर्मेसन दिएको छैन भने सीबी को बेसिसमा रिस्क भनेको रिस्क हुन बित्तिकै लोअर लिने, लोअर द बेटर. ए कि बी, सीबी को बेसिसमा ए कि बी. व्हाट इज योर आन्सर? Which portfolio will should take? B sir, B. So here मैले already यहाँ तपाईहरुलाई सिचुएसन दिइसकेको छु. If the investor is extremely risk averse, he will choose portfolio A. If the investor is less risk averse, extremely risk averse को अर्थ हुन्छ डर छेरुवा, डरले हैन रिस्कबाट धेरै डराउने, एकदम डराउने. लेस रिभर्स भनेको रिस्क टेकर, डर के आगे जीत है. र इन्भेस्टर को रिस्क लेभल केही दिएको छैन. द लेभल अफ रिस्क एभर्सन अथवा एक्सट्रिमली रिस्क एभर्सन हो या लो रिस्क एभर्सन हो, केही दिएको छैन भने त्यतिबेला हामी चाहिँ के गर्छौं भने साथीहरु सीबी क्याल्कुलेट गर्छौं. नो अदर इन्फर्मेसन इज गिवन. वी कम्प्युट कोएफिशिएन्ट अफ भेरिएसन दैट इज रिस्क एज अ पर्सेन्टेज अफ रिटर्न. प्रत्येक 1 रुपैयाँ रिटर्नको लागि 1% रिटर्नको लागि हामी कतिको रिस्क लिन्छौं. सो प्रत्येक
₹1 रिटर्नको लागि हामी 40% यहाँ पोर्टफोलियो ए मा प्रत्येक 1% रिटर्नको लागि 40% रिस्क टेक गरिरहेका छौं र बी मा 36.67 रिस्क टेक गरिरहेका छौं. सो चुज पोर्टफोलियो बी. नाउ रिस्क फ्री रिटर्न हुन त साथीहरु स्वेताले हिजो मलाई सोध्नु भएको हो, सर शार्प रेशियो भनेको के हो? सर ये शार्प रेशियो क्या है भन्छ नि, यो के हो डायलॉग बिर्सिसके. ये तेजा तेजा क्या है सुन्नु भएको छ मुभीमा, ये तेजा तेजा क्या है, त्यसरी यो शार्प रेशियो क्या है भनेर भनौं न हामी. शार्प रेशियो हुन हाम्रो सेकेन्ड क्यापिटल मार्केट थ्योरीमा हो. एमपीटी ले चाहिँ शार्प रेशियो एमपीटी ले दिएकै छैन, नेक्स्टमा हो. र एक्जाममा यदि मिक्स भएर क्वेशन आयो भने के गर्न सकिन्छ? हुन त क्याप 2 लेभलमा साथीहरु, क्याप 2 लेभलमा त मलाई लाग्दैन कि यो क्वेशन आउनु पर्ने हो यसमा. दो म तपाईहरुलाई यो सिचुएसन दिइरहेको छु, हेर्नु होला. एक्जाम टाइममा धेरै फोकस नगर्नु होला, एकचोटी हेरेर जानु होला. अहिले बुझिहाल्नुस्. डोन्ट फोकस अन एक्जाम टाइम. फर्स्ट यसमा सीबी मा फोकस गर्ने. यो आकै छ क्वेशन, सीबी को क्वेशन आकै छ. तर भोलिका दिनमा एक्जामिनरले केही इन्फर्मेसन चेन्ज गरेर आरएफ को इन्फर्मेसन दियो भने के गर्ने हामी? सो शार्प रेशियोले के भन्छन् भने, म शार्प रेशियो भन्दा पहिला केही भन्न चाहन्छु. न तपाईहरुसँग केही आफ्नो कहानी शेयर गर्न चाहदैछु हैन. आफ्नो दर्दनायक कहानी छ मेरो यस्तो. ओ माय गॉड. एउटा पोर्टफोलियो ए मा मानिहाल्नुस् 20% एक्सपेक्टेड रिटर्न छ र रिस्क कति लिँदैछु म? पोर्टफोलियो ए मा 20% एक्सपेक्टेड रिटर्न छ र रिस्क कति लिँदैछु साथीहरु? सर 8% रिस्क लिँदै हुनुहुन्छ तपाई. वाओ, यु आर सो ब्रेभ. रिस्क फ्री रेट अफ रिटर्न भन्नुस् त साथीहरु. यो 6% कमाउनलाई मलाई रिस्क कति लिनु पर्छ साथीहरु? हाउ मच रिस्क आई नीड टु टेक टु अर्न 6%? टु अर्न 6%, हाउ मच रिस्क आई नीड टु टेक? यहाँ भनिरहेछ वर्ड, हेर्नुस् न. कति रिस्क लिनु पर्छ? 0 सर, 0. इट मीन्स रिस्क फ्री रेट 6% कमाउनलाई मलाई त के रिस्क लिनै पर्दैन. इट मीन्स भन्नुस् तपाईहरु, यो 8% रिस्क लिएर म एक्स्ट्रा कति रिटर्न पाइरहेको छु? 8% रिस्क लिएर 6% रिटर्न त विदाउट रिस्क हुन्छ भने 8% रिस्क लिएर म कति पर्सेन्ट रिस्क रिटर्न कमाइरहेको छु? सर 14%. सर 14 राइट, 14%. 8% रिस्क लिएर हामी 14% मात्रै कमाइरह्यो. बिकज हामी रिस्क नलिए पनि हामी 6% कमाउँछौं. इट मीन्स रिस्क लिएर 20% मा हामी 6% घटाइदियो भने रिस्क लिएर हामी एडिशनल कति कमाएको? एक्सेस 8%. दैट इज शार्प रेशियोले के भन्छन् भने एक्सेस रिटर्न मीन्स एक्सपेक्टेड रिटर्न माइनस रिस्क फ्री रेट. एक्सेस रिटर्न कति कमाए मैले? 14% कमाए. कति रिस्क लिएर साथीहरु? 8%. 1% रिस्क लियो भने म कति कमाउँछु? त्यसो भए 1% रिस्क लियो भने म कति कमाउँछु? 14% रिस्क म 8% 14% रिटर्न म 8% रिस्क लिएर कमाइरहेको छु भने भन्नुस् तपाई 1% रिस्क मा म कति कमाउँछु? सर 1.75. यो रिस्क हो कि रिटर्न हो साथीहरु? 1.75 रिस्क हो कि रिटर्न हो? 0.57. हाउ रिटर्न हो आईसी. पर्सेन्टेज मा 0.57 आको हो, पर्सेन्टेज मा हो, रिटर्न हो सर. सो रिटर्न विल बी हायर द बेटर और लोअर द बेटर. रिटर्न को बेसिस मा हायर द बेटर और लोअर द बेटर. रिटर्न हायर द बेटर और लोअर द बेटर? हायर द बेटर सर, हायर द बेटर. सो शार्प रेशियोले सिम्पली के भन्छन् भने कि जे रिस्क तपाई लिँदै हुनुहुन्छ, आरएफ को इन्फर्मेसन दिएछ, रिस्क फ्री को इन्फर्मेसन यदि क्वेशनले दिएछ भने, इफ क्वेशन प्रोवाइड अस अबाउट द इन्फर्मेसन अफ रिस्क फ्री एन्ड तपाईले भन्छन् कि भन्नुस् कि पोर्टफोलियो ए लिने हो कि पोर्टफोलियो बी लिने हो भने एक्सेस रिटर्न निकाल्नु होला कि 0% रिस्क लिएर म 6% कमाउन सक्छु भने इट मीन्स 8% जुन रिस्क लिइरहेको छु त्यसमा एक्सेस रिटर्न मेरो कति छ? 14% मात्रै. सो 1% रिटर्नमा मेरो 1% रिस्कमा 1.75 हो, बी मा 1% रिस्कमा मेरो 2.11 हो.
स्वेच्छा टेल मी कुन बेटर, ए बेटर कि बी बेटर? ए बेटर और बी बेटर? बी सर, हायर द बेटर, बी हायर द बेटर. सो क्लियर छ, रिस्क फ्री रिटर्न पनि क्लियर छ. अर्को छ युटिलिटी फंक्शन. थर्ड सिचुएसन हाम्रो युटिलिटी फंक्शन. तपाईहरुलाई इकोनोमिक्स थाहा छ, तपाईहरुलाई क्याप पनि थाहा छ. इकोनोमिक्स कार्डिनल ऑर्डिनल एउटा स्कुलले भन्थ्यो कि हैन, रिस्क क्यान बी सरी युटिलिटी क्यान बी मेजर. अर्कोले भन्थ्यो युटिलिटी कान्ट बी मेजर. याद छ तपाईहरुलाई? याद छ हो? ओ माय गॉड, सबैले जनालाई याद छ. आयुसी सेड, रोमन सेड, शंकर, आयुसी, रेबिका, यस छ. स्वेच्छा एउटा स्कुलले हैन कार्डिनलले भनेको सायद हैन, कार्डिनल आई एम कन्फ्युज. यस सर, याद छ. सो भन्छन् युटिलिटी क्यान बी मेजर, युटिलिटी क्यानट बी मेजर. हामीलाई एक्जाममा चाहिँ युटिलिटी फंक्शन दिइसके हुन्छ साथीहरु. युटिलिटी फंक्शन, युटिलिटी भनेको सेटिस्फ्याक्सन, युटिलिटी फंक्शन दिइसके हुन्छ. यो फंक्शनमा हेर्नुस् त, यो सर यो के फंक्शन हामी क्याल्कुलेट गर्नुपर्छ हैन, गिभन हुन्छ. र आई डोन्ट थिंक कि क्याप 2 लेभलमा सोध्छ होला. बट इभन दो हु नोज के हुन सक्छ. पोर्टफोलियो म्यानेजमेन्ट पढ्दाखेरि सिलेबसमा यो कुरा त छ साथीहरु. बट अहिलेसम्म क्वेशन आएको छैन 2 र 3 बाट. बट इट्स नट ओके, हामी बुझ्ने मात्रै हो. युटिलिटी मीन्स सेटिस्फ्याक्सन. भन्नुस् त, रिटर्न बढ्यो भने सेटिस्फ्याक्सन के हुन्छ? म्याक्सिमाइज. रिटर्न बढ्यो भने सेटिस्फ्याक्सन, रिटर्न बढ्यो भने सेटिस्फ्याक्सन म्याक्सिमाइज. रिस्क बढ्यो भने सेटिस्फ्याक्सन, सेटिस्फ्याक्सन डिक्रिज हुन्छ. लोअर द सेटिस्फ्याक्सन, हायर द रिस्क, लोअर द सेटिस्फ्याक्सन. यो हेर्नुस्, युटिलिटी फंक्शनले, यो फंक्शनले भनिरहेछ हामीलाई. अघिदेखि हामी जे कन्सेप्ट गर्दै थियौं त्यो कन्सेप्ट युटिलिटी फंक्शनले हामीलाई दिइरहेछ कि सर एक्सपेक्टेड रिटर्न हाई भयो भने युटिलिटी पनि हाई हुन्छ, सेटिस्फ्याक्सन हाई. एक्सपेक्टेड रिटर्न हाई सरी रिस्क हाई भयो भने युटिलिटी लो हुन्छ. किन लो हुन्छ भने हेर्नुस् न, माइनस माइनस. यहाँ यदि रिस्क बढ्यो भने युटिलिटी के हुन्छ भने सेटिस्फ्याक्सन घटिहाल्छ, माइनस. यहाँ आफै माइनस छ. क्लियर छ तपाईहरुलाई यो कुरा? अब हामी के गर्ने भने गिभन इन्फर्मेसनमा पोर्टफोलियो ए को चाहिँ एक्सपेक्टेड रिटर्न 20, यो सर 0.30 यो लेभल दिएछ. यो तपाईहरुले एक्जाममा 0.40, 0.20, 0.50 जे पनि दिन सक्छ यो. र यो चेन्ज भयो भने हाम्रो सेटिस्फ्याक्सन पनि चेन्ज हुन्छ. सेटिस्फ्याक्सन चेन्ज हुन्छ. ए मा भन्नुस् 0.80 सेटिस्फ्याक्सन आयो, बी मा कति आएको छ? माइनस आएको छ. ओ माय गॉड सर, कसरी भयो यो? हुँदैन त. हेर्नुस् न, यहाँ रिस्क को हेर्नुस् न, रिस्क बढ्या छ भने सेटिस्फ्याक्सन आफै के भयो? घट्यो. रिस्क बढ्या छ भने साथीहरु सेटिस्फ्याक्सन आफै घटिसक्यो. हेर्नुस् त, सेटिस्फ्याक्सन घट्यो. व्हिच वान इज बेटर सेटिस्फ्याक्सन वाइज? व्हिच वान इज बेटर सेटिस्फ्याक्सन वाइज? कसले बढी सेटिस्फ्याक्सन दिइरहेछ? म्याक्सिमम. म त एन्सरै देखिरहेन सर. ए सेटिस्फ्याक्सन वाइज ए दिइरहेछ हामीलाई. बेटर सेटिस्फ्याक्सन चाहिँ ए ले दिइरहेछ, बी ले चाहिँ सेटिस्फ्याक्सन दिइरहेछ छैन. बी इज नट प्रोभाइडिङ मोर सेटिस्फ्याक्सन. यही चाहिँ हामी यसकै चाहिँ फंक्शन चाहिँ हामी यहाँ चाहिँ फंक्शन 2 गर्दियौ साथीहरु. फंक्शन 2 गर्दियौ. भन्नुस् त अब यसको एन्सर तपाईहरु 0.2 को सट्टा 3 को सट्टा 0.2 भयो. प्लिज राइट मी एन्सर. सबैजनाले आफ्नो क्याल्सीमा गर्ने हो. सबैजनाले आफ्नो क्याल्सीमा गर्ने हो. 0.2 भयो भने ए को 7.2 कि बी को? ए को 7.2 छ, बी को 5.8. Which one is better? B. ओके, ए बेटर भयो. 7.2 छ, ए बेटर भयो. 0.1 भयो भने 0.1 भयो भने भयो भने ए को 13.6, बी को ए को 13.6, बी को
B को 17.9, B को सर 17.9. Which one is better? B is better. B is better. So यो constant मा हेर्नुभयो, यो constant मा हाम्रो decision change भइसक्यो, satisfaction level हाम्रो change भइसक्यो. जतिले यो यसमा चेन्जेस हुन्छ घट्छ त्यतिले हाम्रो इन्फर्मेसन हामी के भन्छौं भने हाम्रो एन्सर चेन्ज हुन सक्छ. बी द बेटर. सो इट्स अल डिपेन्ड्स अपन दिस कन्स्ट्यान्ट फिगरमा डिपेन्ड्स हुन्छ हाम्रो युटिलिटी पनि. सबै कुरामा डिपेन्ड छ, रिटर्नमा पनि डिपेन्ड हो, रिस्कमा पनि डिपेन्ड हो. र यो जति पनि यो घटायो भने हाम्रो सेटिस्फ्याक्सन घटिहाल्छ, किनकि यो माइनसमा छ. हेर्नुस् तपाईहरु, यो माइनसमा छ. माइनस भएर यहाँ जे पनि फिगर हामीले चेन्ज गर्यो भने हाम्रो सेटिस्फ्याक्सन के हुन्छ भने चेन्ज भइहाल्छ. सो होप हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्नको बेसिसमा, स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्नको बेसिसमा तपाईहरुलाई कुनै पोर्टफोलियो चुज गर्न भन्छन् भने क्वेशनमा के हेर्नु होला भने कि क्वेशनमा रिस्कको इन्फर्मेसन दिएको छ. आइदर द इन्भेस्टर इज एक्सट्रिमली रिस्क एभर्स or less risk averse, or question does not provide you about the information of anything. केही को इन्फर्मेसन छैन भने, केही को छैन भने, केही को इन्फर्मेसन छैन भने सीबी निकाल्ने हो हामी. सीबी यदि तपाईले रिस्क फ्री रेट को कुरा दिइरहेको हुन्छ भने, रिस्क फ्री रेट को कुरा दिइरहेको हुन्छ भने शार्प रेशियो निकाल्ने हो तपाईहरु. यदि युटिलिटी फंक्सन दिएको छ भने फंक्सनमा फिट गर्ने, जसको बेटर सेटिस्फ्याक्सन त्यो चुज गर्दिने. होप यहाँ क्लियर छ. यो कुराहरु रट्नु पर्ने आई थिंक तपाईहरुले हैन पछि गएर रट्नु नपर्ने जस्तो हुनु पर्यो हैन. प्लिज डोन्ट मेमोराइज, प्लिज नो द थिंग्स व्हाट द कन्सेप्ट सेज हैन, हाउ यु लर्न इन द क्लासेस, जस्ट रिभाइज दैट वन. घरमा जाने त्यसरी रिभाइज गर्ने कि एसडी को एक्सपेक्टेड रिटर्नको बेसिसमा मैले डिसिजन लिनु पर्यो भने एउटा मात्र भन्छन् कि हैन रिटर्नको बेसिसमा बी हायर थियो, रिस्कको बेसिसमा चाहिँ ए हायर थियो. अब यो डिपेन्ड्स हुन्छ कि इन्भेस्टरको रिस्क टेकर्स कोही छ भने रिस्क जसमा बढी रिस्क छ त्यो, जसमा बढी रिस्क छैन त्यो पोर्टफोलियो चुज गर्छ. कोही रिस्कसँग डराउँछ भने लोअर द बेटर. त्यसपछि केही दिएको छ भने सीवी, आरएफ को इन्फर्मेसन दियो भने शार्प रेशियो दैट इज एक्सेस रिटर्न डिवाइड बाइ रिस्क दैट इज रिटर्न पर युनिट अफ रिस्क. त्यसपछि युटिलिटी दिएको छ भने युटिलिटी फंक्सनमा हामीले राखिदिने हो. सीबी भनेको के हो? रिस्क पर युनिट अफ रिटर्न. प्रत्येक 1 रुपैयाँ कमाउनलाई कति रिस्क लिने हो. र शार्प रेशियो उल्टो हो, प्रत्येक 1% रिस्क को लागि हामी कति पर्सेन्ट कमाउने हो. शार्प रेशियो उल्टो हो, प्रत्येक 1% रिटर्न रिस्क को लागि हामी कति रिटर्न कमाउने हो. यति कुरा याद हुनु पर्यो. ठीक छ, हामी अगाडि बढौं साथीहरु. यहाँसम्म ठीक छ? स्वेच्छा ठीक छ यहाँसम्म? हो? यस सर. ठीक छ, ठीक छ, ठीक छ. बढम. अब आयो त्यहाँ हेर्नुस् त, केस 1 मा दुईटा पोर्टफोलियो बिट्विन चोइस छ भने चोइस बिट्विन टु पोर्टफोलियो. नाउ चोइस बिट्विन मोर देन टु पोर्टफोलियो. तर यस्तो केसेस आयो भने के गर्ने? एक्जाममा यो क्वेशन आएको छ, तपाईहरुले गर्नु भएको छ. एक्जाममा यो क्वेशन आएको छ, कति जनालाई याद छ? कति जनाले यस्तो क्वेशन गराएका छन्? एनीवन? मेसेज. गडे गाडो छोडेर आको, विनायक छोडेर आको. माइ गॉड, डिसेम्बर 19 मा आको थियो. माइ गॉड, यस्तो विनायक के गरे यार. सिट, कस्तो नराम्रो लाग्यो. आको थियो बट छोडेर आको. रोमन, यु टु, यु आर भेरी नटी. स्वेच्छा, व्हाट अबाउट यु? रेबिका, भावना, अर्जिना, अञ्जली, सबिना हुनुहुन्न आज सायद. सबिना, योकेश, विनायक छोडेर आको हो. गरेको सर. ला, यस्तो पनि छोड्नु पर्ने कुरा हो. तपाईहरुले चाहिँ सबैजनाले सीबी निकाल्नु भएको हैन? सीबी निकाल्नु भएको तपाईहरु है. प्रत्येक 1 रुपैयाँको रिटर्नको लागि कति रिस्क लिने, प्रत्येक पोर्टफोलियोको सीबी निकाल्नु भयो तपाईहरुले हैन? हो? This chapter is very difficult for me, sir. Don't worry. यो च्याप्टर इन भइसकेपछि तपाईको ब्लड टेस्ट गरे भने के निस्किन्छ रोमन?
आरबीसी डब्ल्यूबीसी केही निस्किदैन, पोर्टफोलियो म्यानेजमेन्ट नै निस्किन्छ. गो एन्ड चेक योर ब्लड टेस्ट. लेट मी फिनिश दिस च्याप्टर एन्ड डु वन्स योर ब्लड टेस्ट होइन, रिक्स निस्किन्छ सर. ओ माई गड, पोर्टफोलियो म्यानेजमेन्ट पर्छ. ओके, अहिलेसम्म केही गाह्रो छैन. अब हामी यहाँ पढ्छौँ नि, यसमा यसको चाहिँ हार्ड एन्ड फास्ट केही चाहिँ लजिक छैन, केही फर्मुला छैन. सिबी युज गर्छौँ कति बेला, जब दुईटा पोर्टफोलियो हामीले चुज गर्नुपर्छ. 6वटा पोर्टफोलियोमा सिबी युज गर्दैनौँ हामी लजिक युज गर्छौँ. जतिजनाले सिबी युज गर्नु भएको छ, आई थिङ्क आई क्यान राइसेको सोलुसनमा त्यही हो. बट लेट्स गो बाई लजिक. सर के हो यो लजिक? यसमा लजिक चाहिँ तपाईँहरूले अहिले पढ्नुभयो, भन्नुहोस् त. सेम 8% रिस्कमा कसले कुनमा बेटर रिटर्न छ? सेम 8% रिस्कमा कुनमा बेटर रिटर्न छ? कुनमा P1. ओ माई गड, PP मात्रै राखेको छु म. P1 P2 बिर्सिसके त. P1 P2 P3 P4 P5 P6. आई एम सर्ट टाइम लस मेमोरी पर्सन. 15 मिनटमै म बिर्सिन्छु कुराहरू. यहाँ त P1 P2 P3 P4 5 P6 सम्म केही राखेको छैन. भन्नुहोस् न तपाईँहरू, P1 P2 P3 को सेम रिस्कमा हाई रिटर्न कसले प्रोभाइड गरिरहेछ? हाई रिटर्न. एन्सर आइसक्यो होला सर. P1 इट मिन्स तपाईँहरूले P1 भन्नुभयो भने साथीहरू यहाँ भन्न सक्छौँ, हामी यहाँ भन्न सक्छौँ, के भन्न सक्छौँ सर, कि P3 P2 र P3 सर रेसमै छैन. P2 र P3 त रेसमै छैन. अगाडि कहाँ सिबी किन लगाउने? जब रेसमै छैन भने, दुवै बीच कम्पिटिसन पनि छैन भने कसरी सिबी लगाउने? हाउ, वाइ? नो निड टु क्यालकुलेट सिबी. यस सर, रेसमा मैले गर्दा चाहिँ P1 P2 भनेर गरेको. ओके, P1 P2 P3 मा सेम रिस्कमा रिटर्न ज स्क्वायर छ, P1 सिलेक्ट गर्ने. सो P1 इट मीन्स P2 and P3 are inefficient because P1 provides high return at the same risk. P1 P2 are inefficient as P1 provides high return at the same risk. Same risk मा जसले high return provide गर्छ त्यो हामी सिलेक्ट गर्ने. इट मिन्स P2 र P3 रेसमै छैन साथीहरू. नो इन रेस से बाहर. ओके, रोमन सेट सर रेस से बाहर. अब हेर्नुस्, P5 र P4 मा सेम रिटर्न छ. P5 र P4 मा सेम रिटर्न छ. रिस्क कहाँ कम छ? रिटर्न सेम दिने. यहाँ चाहिँ 8% रिस्क या 9% रिस्क. कसलाई इलिमिनेट गरिदिउँ? रेसमा को छैन रेसमा? P5 सर, P5 रेसमा छैन. यो P5 पनि हटाइदिउँ. अब भन्छौँ हामी P5 is inefficient as P1 provides less risk at the same return. P5 is inefficient as P1 provides same return at the lower risk. Lower risk मा same return provide गरे. So this हटिसक्यो. 3टा त त्यतिकै हट्यो, सिबी लगाउनै परेन. 3वटा हाम्रो रेस भने कम्पेयर गर्यो, हामी कन्सेप्चुअली कम्पेयर गर्यौं. रेसमै छैन 3वटा. कुन छैन? P2 P3 र P5. व्हाट अबाउट अब छ P1 हामीसँग, P4 र P5. यहाँ हेर्नुस् त, P4 र P6 मा एज अ इन्भेस्टर मानिहाल्नुस् तपाईँ इन्भेस्टर हुनुहुन्छ. सो P1 मा P4 मा पैसा लगाउँदाखेरि 30% रिटर्न, रिस्क 12%. P6 मा पैसा लगाउँदाखेरि 34% रिटर्न पनि धेरै र रिस्क पनि कम. भन्नुस् त P4 र P6 मा कसलाई इलिमिनेट गर्दिने हामी? कसलाई हटाइदिने? रेसमा को छैन? 4 छैन सर, because 4 provides less return with higher risk as compared to P6. P4 रेसमा छैन. P4 लाई पनि हटाइदिउँ. यहाँ हेर्नुस्, P4 is inefficient as P provides high return at lower risk. Lower risk मा high return P6 ले प्रोभाइड गरेछ. P6 ले. इट मिन्स अब हेर्नुस् त, दुईटा पोर्टफोलियोको कहानी बचिसक्यो.
दुईटा पोर्टफोलियो बचिसक्यो। अब के युज गर्ने? अब यहाँ छ हामी, यहाँ गाह्रो हुन्छ हामी इन्टरप्रिटेसन लिन। अब कम्पिटिसन छ, यहाँ रिस्क कम छ भने यहाँ रिटर्न हाई छ, यहाँ रिस्क कम छ भने यहाँ रिटर्न हाई छ। भन्नुस् त रिस्क वाइज एज अ rational investor, if you are extremely risk averse, which portfolio you are going to take? Which portfolio you are going to take among P and P6, P1 and P6? P1. If you are less risk averse, then which one? P6 sir. And information provide nothing. के provide गरा छैन भने, अब के provide गरा छैन भने CB. Roman said CB. कैसा लगा मेरा मजाक? CB, everyone said CB. Now said CB निकाल्नुस् यसको, P1 र P6 को CB निकाल्नुस्। CB means प्रत्येक 1 रुपैयाँ रिटर्न को लागि कति रिस्क लिने हो? It means risk return by return, risk divided by return. 33.33, पूर्णिमा से 33.33 और 32.5 छ। So lower the better, lower the better. Roman, please say which one? Roman like गाह्रो भएको थियो, which one? Roman, which one? Please say. विनायक P6 लिने हो सर। रोमन अब गाह्रो लाग्छ होला। P6 is better, lower the better, P6 is better. P6 provide optimum, P6 is optimum. रोमन अब गर्न सकिन्छ हामी यस्तो क्वेशन? हामी गर्न सक्छौ साथी? Please tell me, सकिन्छ सर। विनायक, what about you Vinayak? Where is Vinayak? Vinayak and Roman is very consistent. हाम्रो क्लास को विनायक, रोमन, स्वेच्छा, रेबिका भेरी कन्सिस्टेन्ट हुनुहुन्छ उहाँहरु। अर्जिना पनि कन्सिस्टेन्ट हुनुहुन्छ। पूर्णिमा पनि जोइन गरे बापत स्वेच्छा, पूर्णिमा इज कन्सिस्टेन्ट। P6, so nothing to worry now. अब टेन्सन लिनु पर्दैन मलाई। हुन्छ, अब गर्न सकिन्छ। So go by logic. मार्कोविट्जले के भनेछ? सो लजिक बाट गयो भने शार्प रेशियो को बेसिसमा बनोस्। व्हिच वन इज बेटर? शार्प रेशियो को बेसिसमा P र P6 मा दुईटा पोर्टफोलियो मात्रै शार्प रेस लाग्छ, बिकज बाँकी तपाईले एलिमिनेट रेसमै छैन। अब दुईटा बीचको शार्प रेशियो बनोस्। RF 5 दिएछ भने ओके, एक्सेस रिटर्न अपन रिस्क, एक्सेस रिटर्न अपन रिस्क 24 - 5 अपन 24 - 5 अपन 8, 34 - 5 अपन 11, 2.37, 2.6। ऑप्टिमम कुन बेटर? हायर द बेटर, हायर द बेटर, हायर द बेटर। P6, ओ माय गॉड, दुबईमा हेर्नुस् त, वाओ। CB मा पनि RF शार्प रेशियोमा पनि दुबई P6 नै बेटर भयो। P6 बेटर। नाउ युटिलिटी फंक्शन को बेसिसमा बनोस्। युटिलिटी फंक्शन को बेसिसमा व्हाट अबाउट युटिलिटी फंक्शन? P6 युटिलिटी फंक्शन को बेसिसमा P1, oh god, 24 - 0.05 into 0.8 को पावर स्क्वायर 20.8, 27.95। P6, oh my god, तीनटैबाट P6। ओहो हो। सो हेर्नुस् त, कुनै पनि कन्सेप्टले तपाईको आन्सर डिफरेन्स गरेन। सबैले भनिरहेछ सर P6 लिने हो। एभ्री कन्सेप्ट सेट P6। कस्तो राम्रो होला P6 चाहिँ। P6 मा इन्भेस्ट गर्ने हो हामी। ओ माय गॉड, सक्यो। आज मैले कति चाँडो पढाएको, आज मैले कति चाँडो पढाएको। त्यसो भए त आज अब भन्नुस् कसैलाई क्वेशन सोध्ने मन छ भने क्वेशन सोध्नु, नत्र हामी आफ्नो